नेपालले एसीसी अण्डर सिक्सटिन इस्ट जोन कपको फाइनलमा घरेलु टोली मलेसियालाई दुई सय एक्काइस रनले हराउँदै उपाधि जितेको छ नेपालले लगातार तेस्रो पटक उपाधि जितेको हो जितको लागि दुई सय त्रिपन्न रनको विशाल विजयी लक्ष्य पछ्याएको मलेसिया चौध दशमलव पाँच ओभरमा एकतीस रनमा अल आउट भयो मलेसियाका मोहम्मद अक्रमले दस रन बनाए अन्य कुनै पनि ब्याटरले नेपाली बलर सामु दोहोरो अङ्कमा रन बनाउन सकेनन् नेपालको जितमा कप्तान अभिषेक तिवारीले छ ओभरमा एक मेडनसहित सात रन खर्चेर पाँच विकेट लिए सन्तोष यादवले तीन ओभरमा दुई मेडनसहित नौ रन खर्चेर तीन विकेट लिए सागर गैरेले पाँच ओभरमा तेह्र रन खर्चेर एक विकेट लिए यसअघि बालमास ओभल मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित पैंतिस ओभरमा आठ विकेट गुमाउँदै दुई सय बान बनाएको थियो नेपालको जितमा शीर्ष क्रमका ब्याटर नरेन भट्ट उनानब्बे बलमा दस चौका र दुई छक्का सहित एक सय बाह्र रनको शानदार अभिजित शतकीय इनिङ खेले उनले बयासी बलमा शतक पूरा गरेका थिए उनी जारी प्रतियोगितामा शतक हान्ने पहिलो नेपाली खेलाडी बनेका छन् ओपनर नीरज यादव उनस बलमा छ चौका िस रनमा आउट भएका थिए निरज मोहम्मद फथुल मुइनको बलमा एलबीडब्ल्यू आउट हुन पुगेका थिए दोस्रो विकेटका लागि निरज र नरेन भट्टले पचपन्न बलमा पचपन्न रनको साझेदारी गरेका थिए यसअघि नेपाललाई ओपनर सूर्यशु कोइराला र निरज कुमारले पहिलो विकेटका लागि सात दशमलव दुई ओभरमा एकचालिस रन बनाउँदै राम्रो शुरूआत दिलाएका थिए सूर्यशु तीव्र गतिका बोलर एरिन अक्किलको बलमा ठूलो सट खेल्ने धुनमा टपेज लागेर हम्जा पाङ्गीबाट समातिन पुगे सूर्यले तेइस बलमा दुई चौका सहित अठार रन बनाए सन्तोष यादव उन्तिस अशोक धामी एघार र कुमार पाँच रनमा आउट भए मलेसियाका मोहम्मद अक्रमले सात ओभरमा पैंतालिस रन खर्चेर तीन विकेट लिए समूह चरणमा नेपालले थाइल्याण्डलाई दुई र मलेसियालाई चौरासी रनले हराउँदै सेमी स्थान बनाएको थियो सेमी खेलमा नेपालले सिंगापुरलाई सन्तानब्बे रनले हराउँदै फाइनल खेलेको थियो यसअघि नेपालले दुई हजार सत्र र उन्नाइसमा पनि अण्डर सिक्सटिनको उपाधि जितेको थियो यसअघिको दुई संस्करण भने अण्डर सिक्सटिन रिजनको नामले परिचित थिए